दोलखाको कालिन्चोक गाउँपालिकाले एक घर एक बाँदरको नीति अघि सारेको छ। बाँदर पाल्नकै लागि भनेर गाउँपालिकाले बाँदर समात्ने प्रयोजनका लागि 5 लाख रुपियाँ त बजेट नै छुट्याएको छ। गाउँपालिकाको एक घर एक बाँदर भन्ने नीति सुन्दा कतिपयलाई अनौठो लाग्न सक्छ। गाउँपालिकाले बाँदर पाल्ने नीति किन अघि सारेको होला, बाँदर पाल्दा जनतालाई के फाइदा हुन्छ होला भन्ने प्रश्न उब्जिन सक्छ। यही प्रश्न हामीले कालिन्चोक गाउँपालिकाका अध्यक्ष अर्जुन शिवाकोटीलाई गरेका छौँ। बजेट नै छुट्याएर बाँदर पाल्ने नीति अघि सार्नुको कारणबारे उनलाई सोधेका छौँ। प्रस्तुत छ उनीसँग गरिएको यो कुराकानी। अध्यक्षज्यू, यहाँहरूको गाउँपालिकाले एक घर एक बाँदरको त्यो नीति कार्यान्वयन गर्दैछ, त्यसका लागि चाहिँ 5 लाख रुपियाँ बजेट छुट्याएको छ भन्ने कुरा आएछ, के हो यो विषयमा जानकारी गराइदिनुहोस् न। अब हाम्रा सबै कृषि जन्य पदार्थहरू चाहिँ सबै बाँदरले नष्ट गरेको अवस्था गाउँपालिकामा, त्यसको लागि कानुनले बाँदर मार्ने हामीलाई छुट छैन र बाँदर मार्ने छुट नभएपछि अब गाउँ बस्तीहरू सबै खाली हुन लागे बाँदरको कारणले गर्दा। कुनै कृषि जन्य छैन, हामी जस्तो कृषि प्रधान देशका मान्छेहरू 50 अरबौँको खाद्यान्न सामग्री ल्याएर देशमा खान्छौँ, देशमा वैदेशिक सञ्चित पनि कम भएको अवस्थामा हाम्रा गाउँ बस्तीहरू खाली हुने, हामी मलेसियाबाट ल्याएका ट्याग लगाएका तरकारीहरू खानुपर्ने अवस्था धेरै बाँदरको कारणले पनि भयो र त्यसै कारणले बाँदर मार्नै नपाउने कारणले उसको पनि जन्मसिद्ध बाँच्न पाउने अधिकारलाई गाउँपालिकाले बाँदर समातेर प्रत्येक घरमा एक एकवटा पाल्नको लागि दिने नीति अनुगत साङ्केतिक रूपमा बजेट छुट्याएको। यसका लागि स्थानीयहरू बाँदर पाल्न के तयार हुनुहुन्छ? जो जो पीडित हुनुहुन्छ उहाँहरू एउटा होइन दुईवटा भए पनि हामी पाल्छौँ, यसको छिटो निराकरण गर्नु पर्यो, छिटो कार्यान्वयनमा ल्याउनु पर्यो भन्नुहुन्छ। खै यता यहाँका यहाँ काठमाडौँमा बस्ने कालिम्पोङको नाम लिने केही अनि सुकिला मुकिलाहरूलाई यो बाँदर भने अनौठो लागेको छ होइन, नभएदेखि के अरे कुकुर हामी सुरक्षाको लागि पालेका छौँ, कुनै अनौठो छैन। बिरालो हामी खाद्यान्न जोगाउनकै लागि उसलाई नियन्त्रणको लागि पालेका छौँ, अनौठो छैन। बाँदर पनि खेतबारीको बाली नाली जोगाउन पाल्दाखेरि के अनौठो मान्नु पर्ला र? जस्तो तपाईँहरूले यो चाहिँ एउटा अध्ययन गरेर हुन्छ नि यो नीति चाहिँ प्रभावकारी हुन्छ भनेर सोचेर यसरी ल्याउनु भयो कि या कसरी ल्याउनु भयो? यो अरू कुनै विकल्प नदेखेर त्यसलाई त्यसको एउटा अब भोलि पशु अधिकारका कुरा होलान्, त्यस्ता पनि अब्जेक्सनहरू आउलान् होइन, ती के कुराहरू आउँदै रहेछन् भनेर अरू कुनै विकल्प नदेखेर हामी यो त्यस कुरामा हामी अघि बढेका हौँ होइन। अब यस्ता कुराहरू अहिले राष्ट्रिय रूपमा एउटा बहसकै विषय बनेको छ, यसको एउटा निष्कर्ष निक्लेला अनि त्यसभन्दा पछाडि हामी कार्यान्वयनको पक्षमा हामी जान्छौँ। जस्तो यस्तै नीति यो सल्यानको गल्यान 2076मै ल्याएको रहेछ होइन, त्यो चाहिँ असफल भयो भनेर त्यहाँको गाउँपालिकाका अध्यक्षले पनि स्वीकार्नु भएको थियो। केही समय चाहिँ त्यहाँ बाँदर पाल्नका लागि स्थानीयहरू तयार हुनुभयो तर पछि बाँदर एकदमै गनाउने रहेछ भनेर उहाँहरूले छोडिदिनु भयो, त्यो यो असफल नीति हो भनेर पनि त्यहाँबाट पनि जो उहाँले भन्नुभयो यो विषय पनि आएको छ। तपाईँहरूले अन्त पनि यो बुझ्नुभयो यो कतिको प्रभावकारी हुन सक्छ भन्ने विषयमा? केही बुझेनौँ। अन्तिम विकल्प हामी हिजो मतदाताहरूसँग जाँदा पनि उहाँहरूको ठुलो गुनासो भएको हुनाले धेरै सम्झिँदै गर्दाखेरि हामीले यो भन्दा अर्को विकल्प हुन सक्दैन भनेर गरेको हो, अरूले कुनैसँग हामीले सम्बन्धै गरेको होइन। जस्तो यो स्वास्थ्यका दृष्टिले कतिको हानिकारक हुन्छ या के हुन्छ भन्ने विषयमा स्वास्थ्य विज्ञहरूसँग बुझ्नु भएको छ कि छैन? स्वास्थ्य विज्ञहरूसँग त्यसरी हामीले अध्ययन गरेका छैनौँ। कसै बाँदर गरेको, कसैले एउटा चटर्जीहरूले पालेको देखेका हौँ होइन। अब यसको विकल्प भएन कि मान्छे मानवलाई नै अब विस्थापित गर्नु पर्यो कि बस्ती नै विस्थापित गर्नु पर्यो, सारा अन्य मुलुकबाटै ल्याएर खाने खालको व्यवस्था गर्नु पर्यो, नभए अर्को विकल्प नभएको हुनाले हामीले यसलाई ल्याएका हौँ। कहिलेदेखि कार्यान्वयनमा आउँछ यो नीति यहाँहरूको? कार्यान्वयन आउने भनेको त अहिले ठुल्ठुलो यस्तो वर्षा चामलमा चारैतिर हरियाली चारै रुख बुटानहरू भएको बेलामा यो कार्यान्वयनमा आउनु सक्दैन, यो मुखिर पिचबाट हामी त्यसलाई सुरु गर्छौँ। यहाँहरूले बाँदर पाले बापत स्थानीयलाई के पुरस्कारको पनि व्यवस्था गर्ने भन्ने कुरा पनि सुनिएको छ? दलले सबैभन्दा राम्रो पालेको छ, सहायता राम्रो छ, सफा सुग्घर राम्रो गरेको छ, त्यस्तोलाई पाल्ने मध्येबाट हामी पुरस्कारको पनि व्यवस्था गर्छौँ। पाले बापत कुनै आर्थिक सहयोग त गर्ने होइन? त्यो पालिकाले त्यो सम्भव छैन, पालिकासँग कति युग हुन्छ र
पाले बाधा पापिक छ, त्यत्रो बाँदा पाल्नु त्यत्रो खर्च पनि लाग्दैन, हामीसँग बचेको दिउँसो ढेर भएको चिजले पनि एउटा बाँदर पालिन सकिन्छ भन्ने हाम्रो मान्यता हो। अनि यो बाँदर समात्नका लागि चाहिँ कहाँबाट जस्तो तपाईँहरूले त्यो विज्ञ टोली ल्याउनुहुन्छ कि के गर्नुहुन्छ? यदि इन्डियामा पाइन्छ हजुर, नेपाली पनि छन् कि त्यो सोध्नुपर्छ, उनीहरूले एक किसिमको जाल जस्तो बिछ्याएर त्यहाँ आएर हालेर समाउँछन् होटेलहरूमा, तर उनीहरूको समयको मूल्य चाहिँ अलिकति धेरै छ, कुनै पनि नियन्त्रण गर्नुपर्ने भएको हुनाले जति मूल्य तिरेर भयो समाउनु त समाउनै पर्छ। अन्तिममा यो तपाईँहरूको नीति कतिको प्रभावकारी होला भन्ने सोच्नु भएको छ? प्रभावकारी नहुने हो त नीति कसैले काम गर्दै जाँदा मेरो फेल हुन्छ भनेर त कसैले हात हाल्दैन। अब यसका रियासन पशु अधिकारका कुराहरू अरू के कुराहरू हुन्छन् राज्यको नीति तथा उनले कति बाजिन्छ अथवा बाजिँदैन ती कुराहरूमा भर पर्ने हुन्। हामी कार्यान्वयन पक्षमा दृढ छौँ। हुन्छ, धेरै धन्यवाद यहाँलाई यो कुराकानीका लागि। अबका क्रममा हामी कुराकानी गर्दैछौ बाँदरविद प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेसँग। बाँदरबाट जोगिनका लागि कालिन्चोक गाउँपालिकाले ल्याएको यो नीति उहाँलाई कस्तो लाग्यो? ए, अब घरमा पालेर नियन्त्रण हुन्छ एउटा बाँदर पालेर भनेदेखि त अब हेरौँ, मलाई त लाग्दैन कि यो एउटा बाँदर ल्याएर पालेर जङ्गलका बाँदरहरू नियन्त्रण हुन्छन् भन्ने कुरा त विश्वास लाग्दैन। अब एउटा बाँदर भनेको फेरि बाँदर भनेको समूहमा बस्ने जात हो, बाँदरलाई माया गर्ने नाममा पालेर उनीहरूलाई मान्छेलाई दुःख नदिने भनेको चाहिँ नि उल्टो दुःख दिने जस्तो लाग्छ, किनभने उनीहरू समूहमा बस्ने भएको हुनाले उनीहरूको परिवार नातागोता इष्टमित्रको समूह हुन्छ। अब त्यो समूहबाट छुटाएर एक एक कुरा समातेर घर घरमा राख्नुको मतलब त प्राकृतिक अवस्थामा रहेका बाँदरलाई कृत्रिम बनाउनु र थप त्यसबाट हुन सक्ने नोक्सानीलाई जोगाउन खोजेको, तर त्यो नोक्सानीको साथसाथै बाँदर र मान्छेमा उस्तै रोग हुने हुनाले त्यो रोगको प्रसारण बारेमा अथवा बाँदरको चाहिँ नि त्यो एकदम स्वस्थ बाँदर हुन् भन्ने बारेमा के ग्यारेन्टी होला र त्यस्तो नहुँदाखेरि त झन् मान्छेलाई खतरा होला, मान्छेहरूमा विभिन्न खालका रोगहरूले सताउलान्, किनभने मान्छे र बाँदरमा उस्तै रोग लाग्छ, टिबी, अब पेट सम्बन्धी रोगहरू अनि त्यस्तै सरुवा रोगहरू सबै जसो बाँदरमा पनि हुन्छ मान्छेमा नि हुन्छ, तर बाँदरमा भएको रोग मान्छेतिर सर्यो भने त्यस्तो सरेको रोगको उपचार गर्ने पद्धति नेपालमा विकसित नभएको अवस्थामा अन्दाजको घरमा औषधि गर्दा कैयौँ मानिसहरूको ज्यान पनि जोखिममा पर्ला कि भनेर मलाई त डर लाग्छ। यहाँले यो बाँदरको विषयमा लामो अध्ययन गर्नुभएको छ जस्तो हजुर, यहाँको चाहिँ अनुभव भनौँ न, यहाँको बुझाइ र यहाँको सँगसँगै सल्लाह भनौँ एक हिसाबले, यो बाँदरले जसरी बाली नालीहरू सखा पारिराखेको छ, यो बाँदरको जुन खालको आतंक भनौँ न एक हिसाबले, यसबाट जोगिनका लागि चाहिँ के गर्ने, के गर्न सकिन्छ? अब यो बाँदरलाई बाटो जोग्न जोगाउनको लागि करिब करिब यो चाहिँ नि उही हिन्दू परम्परा मान्नेले वर्षको एकचोटि श्राद्ध गर्छन्, एकतिस श्राद्ध, र आफ्नो हैसियत अनुसार काम गर्छन्। हो त्यस्तै वर्षको एक दुई चोटि जब बाली नालीको प्रसङ्ग आउँछ, अझ विशेष गरी मकै बालीको जब प्रसङ्ग आउँछ र चैत महिनातिर जब बाँदरहरूले जङ्गलमा खान नपाएर गाउँतिर डुल्न थाल्छन्, अनि यो वर्षमा एक दुई चोटि बाँदरको समस्या बारे आउँछ र पोहोर पनि आएको थियो, त्योभन्दा अगाडि पनि आएको थियो, अहिले पालि नै आयो। अब तपाईँले आफ्नो संसार पेसा कायम राख्नुभयो भने अर्को वर्ष पनि यसै सिजनमा मलाई यसै गरी सोध्नुहुनेछ। यो भनेको एकीकृत रूपमा समस्याको समाधान नगर्ने तर क्षणिक लाभका लागि मानिसहरूले पपुलर एक किसिमको लोकप्रिय नारा उठाउने र समाधान नगर्ने एउटा खालि छर्किने, अर्थात् त्यो श्राद्धमा अचेता छर्क्या जस्तो गरेर अथवा बाला चतुर्दशीमा पशुपतिमा अचेता छर्केर जनावरलाई माया गरे जस्तो गरेर वर्षको एकचोटि कुरा उठाउने, यो परम्परा नै हामीले छोडेर
एकीकृत समाधानको लागि उपाय खोज्नुपर्छ। त्यो उपाय मोटामोटी रूपले सबै ठाउँमा उस्तै हुँदाहुँदै पनि ठाउँ अनुसार फरक फरक समस्याहरू छन्। मैले गरेका नेपालको बैतडीदेखि लिएर पूर्वको धरान इलामसम्म गरेको अध्ययनमा हरेक ठाउँका समस्या उनीहरूका नोक्सानी फरक फरक छ। त्यस्तो अवस्थामा मेरो सल्लाह चाहिँ के हो भने पहिलो त साँच्चीकै बाँदरले बाँदरका सङ्ख्या कति छन् त्यो जानकारी यकिन हुनु पर्यो। त्यसपछि उसले गर्ने नोक्सानी पनि यकिन हुनु पर्यो, एकदम तथ्यपरक हुनु पर्यो। किनभने राहत पाइन्छ अथवा सहयोग पाइन्छ भन्ने नाममा बढाउने मान्छे पनि छन् र त्यही न्युक्युमा बजेट ल्याउने पालिकाहरू पनि छन्। यसरी हुँदैन। यो चाहिँ नि भूकम्पको बेलामा चर्केका मान्छेहरूले 10 लाख राहत पाउने र घर भत्केकाले सुको नपाउने भने जस्तै हुन्छ। जस्तो यहाँको यहाँको सल्लाह चाहिँ यो जुन एकीकृत समाधान भनेर भन्नुभयो हो, त्यो एकीकृत समाधान के हुन सक्छ? हुन त यहाँले ठाउँ अनुसार फरक हुन्छ, तर मोटामोटी सैद्धान्तिक रूपमा हामी पहिलो त बाँदरको सङ्ख्या कति हो त्यो निरूपण हुनु पर्यो। दोस्रोमा कुन प्रजातिको बाँदर हो त्यो पनि निरूपण हुनु पर्यो, किनभने प्रजाति अनुसार उनीहरूका स्वभाव आनी बानी व्यवहारहरू फरक हुन्छन्। अनि तेस्रोमा आएर उसले गर्ने खास नोक्सानी कुन खालको खेती प्रणालीमा हो त्यसलाई बुझ्नु पर्यो। यति बुझिसकेपछि साँच्चीकै बदमासी गर्ने, नोक्सानी गर्ने अथवा दुष्ट प्रवृत्तिका अथवा भनौँ कि बदमासीको हद गर्ने खालका बाँदरहरू कतिवटा होला त्यो निर्कुल हुनु पर्यो। त्यसपछि बल्ल बाटो के खुल्छ भने त्यो ठाउँमा कतिवटा बाँदर छन्, त्यो बाँदरहरू किन त्यहाँ आए, उनीहरू जङ्गलमै बस्ने ठाउँमा किन त्यहाँ खेतबारीमा आए, त्यो खेतबारीमा आउँदाखेरि के खाए र त्यो नखानको लागि त्यो खेतबारीमा अब बालीको विविधीकरण गर्नुपर्ने हो कि अथवा उनीहरू सामान्य अवस्थामा छन् भनेदेखि तर्साएर मात्रै हुन्छ कि अथवा उनीहरू रोगीहरू पनि छन् भने त्यसलाई एकातिर आइसोलेट गर्ने एकल बनाइदिने हो कि अनि त्यसपछि सबभन्दा बदमासहरूलाई समातेर चिडियाखाना जस्तो बनाएर राख्ने हो कि? अब यी कुराहरू अध्ययनपछि मात्रै थाहा हुने हुनाले अब हामीले ठ्याक्कै यसै गर्दा हुन्छ भनेर सबै ठाउँमा भन्न सक्दैनौँ। जस्तो तपाईँलाई उदाहरणको लागि धरानमा पसलभित्र पसेर हैरान खेलाएको छ भने बैतडीमा बालीमा पसेको छ, अर्घाखाँचीमा केटाकेटीलाई स्कुल जान दिएको छैन भने मेलम्चीमा उसले रुखमाथि चढेर जान्छ, सफाउन जाँदाखेरि अरू बेला समूह आएर आक्रमण गर्छ। अब यो फरक फरक किसिमका व्यवहारहरूलाई अध्ययन गरेर निरूपण गर्नुपर्छ। जस्तो सामान्यतया यो बाली नाली जो लगाइएको बाली नाली हुन्छ त्यो बाली नाली नै ध्वस्त बनाइदिने, यतिसम्म जस्तो कतिपय ठाउँमा यतिसम्म गरेको पाइयो कि जुन लगाएको मकै जो जोतेर लगाएको मकैको बिउ नै खोस्रिएर पनि खाइदिने त्यतिसम्म पनि बाँदरहरूले गरेको पाइयो। छुटकारा पाउनका लागि चाहिँ के गर्ने ठ्याक्कै यहाँको यही नै भन्ने त नहोला, तर लामो अनुभव भन्छ नि अनुभवले के भन्छ भनेदेखि उनीहरू बाँदर प्रजाति भनेको सबै खालका बाँदर प्रजाति मानिस पछिका बुद्धिमान प्राणी हुन्, उनीहरूले मानिसले गरेका हरेक गतिविधिलाई निहालिरहेका हुन्छन् र त्यो गतिविधि चाँडै सिक्छन्। जसरी काठमाडौँका बाँदरले कोक कोलाको बोतल समातेर कोक कोला खान सक्छ, पिउन सक्छ, त्यस्तै उनीहरूले गाउँठाउँमा जेसुकै रोप्दाखेरि पनि मान्छेले रोपेको हुनाले खानुहुने चिज होला, त्यो खानुहुने चिज भएपछि कहाँ रोप्या छन् भनेर हेर्छ, मकै दुई पाते हुना त निकालेर त्यसको बाँकी रहेको गेडा खाइदिन्छ र मकैको बोट मर्छ। यदि मकै हुर्किहाल्यो भने पनि दुध त्यो धान चमरा र सुत्ला लाग्नुभन्दा अगाडि नै खोस्रेर उसले दुधिलो मकै खाइदिन्छ। त्यसैले गर्दा एउटा त बाली विविधीकरण पनि गर्न सकिन्छ, त्यसको लागि पालिकाहरूले एउटा साझा सहकारी जस्तो बनाएर त्यहाँ अन्न सप्लाई गरेर यदि मकै धेरै खान्छन् भने मकै नलाउने अर्को चिज लाउने, तर त्यो हरेक वर्ष फेरिरहन जरुरी पर्छ, त्यसको लागि पालिकाहरूले योजना बनाउनु पर्छ। यो वर्ष मकैको सट्टामा फलानु बाली लाउने, त्यो बाली सिक्छ खान सिक्छ भनेर त्यो सिक्न लाग्न थालेपछि अर्को बाली लगाउने,
त्यस्तो पनि गर्न सकिन्छ। कहिलेसम्म गर्ने भनेर किसानहरूको चिन्ता हो कि जस्तो प्राय सबै जसो बाली बाँदरले खाइदियो, अब के चाहिँ गर्ने, प्रयोगै गरेर पनि फेरि जीविकोपार्जन हुन सक्दैन भन्ने पनि किसानहरूको त्यो गुनासो छ। होइन, त्यो गुनासो त हुने नै भयो, किनभने बाँदरहरूले अतिरिक्त सहयोग र सुविधा पाएका छन्। नेपालमा वन्यजन्तु संरक्षण भनेको 29 सालमा सुरु भयो र त्यस बेलामा पनि लोप हुन लागेका जनावरलाई ध्यान दिएर वन्यजन्तुको कानुन बनाइयो, तर त्यो कानुनमा खासै परिवर्तन नभएसम्म अहिले पछिल्लो खेपमा आएर मानिसहरूले हरेक प्राणीलाई संरक्षणको दृष्टिकोणबाट हेर्न थाले। त्यसले गर्दा गाउँ गाउँमा जनताहरूले आफै नै त्यसको नियमन गर्ने, नियोग गर्ने अथवा नियोजन गर्ने, मारेर हुन्छ कि तर्साएर हुन्छ कि झुन्ड्याएर हुन्छ कि गर्ने कामलाई बन्देज भयो। त्यस कारण उनीहरूको सङ्ख्या पनि केही बढ्यो र पछिल्लो खेतमा नेपालमा विभिन्न क्षेत्रमा भएका खेती प्रणालीहरू बिस्तारै कम पनि हुँदै गए। विदेशी कामदारको रूपमा विदेशी श्रम बजारमा जाँदाखेरि कैयौँ खेतबारीहरू जङ्गलात बने, जसले गर्दा पहिला जङ्गल छेउसम्म पुगेका खेतबारीहरू अहिले चाहिँ जङ्गल बने। अब त्यसो बन्दाखेरि उनीहरू जङ्गल छेउसम्म पुगेको खेतबारीमा जुन खेती प्रणालीका दानासँग अन्नसँग पातसँग अभ्यस्त भएका थिए, त्यो अभ्यस्त भएका चिज कतासम्म भनेर खोज्दै आउँदा गाउँसम्म आइपुगे र उनीहरूले गाउँसम्म नै उनीहरूले जस्तो बनाए। र हिजो आज त फेरि सञ्चारको बहुलताले गर्दा एक ठाउँमा भएको घटना धेरै ठाउँमा त्यो चाहिँ सुनिने भयो। त्यसैले गर्दाखेरि यो दुई तिनवटा कुराहरूलाई संयोजन गरेर सम्बन्धित पालिकाले कसरी गर्दाखेरि ठिक होला भन्ने अध्ययन अनुसन्धान गरेर ठाउँ अनुसारको नियन्त्रणका उपाय गर्यो भने सम्भव हुन्छ, होइन भने यो हरेक वर्षको कथा मात्रै हुन्छ। मैले यहाँलाई रोकेँ केही ठाउँमा हिजोका दिनसम्म मान्छे देख्ने बित्तिकै बाँदर भाग्ने या केही बाँदरलाई देखाउने बित्तिकै बाँदर पर्सिने त्यस्तो गर्थ्यो, होइन? तर हिजो आज बाँदरहरूमा त्यो डर किन हरायो, ताकि आइलाग्ने होइन नभाग्ने त्यस्तो त्यो त्यो प्रवृत्ति देखिएको छ नि, यो चाहिँ किन भएको होला? अब एकातिर हेर्नुहोस् न, अहिले नेपालको सङ्ख्यालाई हेर्ने हो भने अस्ति भर्खर चुनाव ताका देखिएको आँकडामा करिब 70-80 लाख मानिसहरू त बाहिर श्रम बजारमा छन्, जबकि हिजो त्यो थिएन भनेपछि त नेपालभित्रै थिए। त्यो पनि वयस्क 1,77,00,000 मध्ये त्यो 60-70 लाख मान्छेहरू त बाहिर छन्। त्यो बाहिर हुनुको मतलब के हो भने सक्रिय जनशक्ति बाहिर गयो। अब हिजो सक्रिय जनशक्तिले जति सक्रियतापूर्वक वन्यजन्तुको हस्तक्षेपलाई नियन्त्रण गर्नको लागि तर्साउनको लागि मद्दत गर्थ्यो, त्यो त अहिले गाउँ गाउँमा छैन। त्यो नहुँदाखेरि के भइदियो भनेदेखि एकातिर त्यो छैन, अर्कोतिर बाली प्रणाली पनि हिजो जङ्गलसम्म पुगेको अहिले कम भयो, भनेपछि बानी बिग्रिसकेका जनावरहरू मान्छेको अभावमा थोरै मान्छेको कारणले गर्दा उनीहरू आक्रामक हुँदै गए, किनभने उनीहरूले जित्दै गए र त्यसैले गर्दा र संरक्षणको गलत प्रभावको कारणले मार्न पनि नहुने, झुन्ड्याउनु पनि नहुने, पिट्नु पनि नहुने हुँदा हुँदा लखट्न मार्न पनि हुँदैन, मार्न त कुरै छोड्नुहोस् लखट्न पनि हुँदैन, दुःख दिन नि हुँदैन। अब यस्तो कानुन भइसकेपछि जनताभन्दा जनावर बलियो भने जस्तो अथवा जनावर बचाउँ बरु जनता मरुन् भने जस्तो कानुन बाँकी रहेसम्म अनि कहाँबाट हामी जनताले सुख पाउने? यो बाँदरको सवालमा चाहिँ कस्तो कानुन उपयुक्त हुन्थ्यो, जुन अहिले जे कानुन छ त्यो ठिक भएन भन्ने नै यहाँको भनाइ, कस्तो कानुन चाहिँ उपयुक्त हो? जस्तो बँदेलहरूले दुःख दिँदाखेरि पहाडी राष्ट्रिय निकुञ्ज र पहाडी क्षेत्रहरूमा नेपाल सरकारले कानुन बनाएर के गर्यो भने तपाईँकै घर खेतमा आएर आक्रमण गरिरहेको छ भने ठाउँको ठाउँ तपाईँले सिद्ध्याउनु भयो भने केही पनि बात लाग्दैन, बाहिर जङ्गलमा मार्न पाइन्न भनेको छ भने जस्तै बाँदरलाई पनि हिर्काउन पाउने, लखट्न पाउने अथवा साह्रै बदमास खालका बाँदरहरू जस्तो महिलाहरूलाई होइन अब अलि अशक्तहरूलाई चिथोर्न आउने टोक्र आउने छन् भने तिनीहरूलाई कसरी ठिक पार्ने त्यो आफ्नै क्षेत्रमा गर्न पाउने भइदियो भने सायद कम पनि हुनसक्छ। त्यो बाहेक त अब वैज्ञानिक हिसाबले हेर्ने हो भने हामीले एकीकृत प्रणालीबाट अध्ययन अनुसन्धान गर्ने
र सङ्ख्या पत्ता लगाएपछि अनि अगाडि बढाउने. किन भन्नुहोला भने मान्छे आत्तिएपछि धेरै तर्सिन्छ, तर्सेपछि ठुलो ठान्छ उसले. 150 बाँदर आउँदाखेरि पनि हजारौँ बाँदर छन् भन्ने आङ्कलन गर्छ. मान्छे आत्तिएपछि त्यसरी सोध्छ. जस्तो एउटा बिरालोले झम्ट्यो भने नि चितुवा जत्रो बिरालो थियो भन्ने हामी तपाईँ हामी सबैजना हुन्छौँ. त्यस कारण त्यो पहिला अध्ययन नै हुनु पर्यो. अध्ययन भइसकेपछि नियन्त्रणको लागि चिडियाखाना बनाएर हुन्छ कि अथवा साह्रै बदमासलाई पुरै निषेध नै गरेर हुन्छ कि अथवा त्यो पालिकाले सानोतिनो अचेल हिजो आज स्कुलहरू थुप्रै छन् त्यस्तो अवस्थामा सानसानो चिडियाखाना जस्तो बनाएर दुःख दिने जतिलाई राख्न हुन्छ कि त्यसो गर्यो भने उनीहरूको समूह पनि हुने भयो, सामाजिक प्रणाली पनि रहने भयो. अन्यथा त अब घर घरमा बाँदर पालेर रोग सर्यो भने अथवा उसको एउटा मायाले गर्दा नमार्ने अथवा न दुःख दिने भन्ने नाममा एक्लै पार्दाखेरि के होला ल भन्नुहोस्. जोडा समूह अथवा आफ्नो समूहमा आमा बाउ अब भाइ बहिनीसँग बसिरहेकोलाई एक्लै ल्याएर घर घरमा पाल्दाखेरि के होला. अनि त्यसले सार्न सक्ने रोग बारेमा जनता कतिको सुसूचित छन्, जनताहरू सिटामल खान नपाएर मरिरहेको अवस्थामा बाँदरबाट टिबी अनि जने खटिरा अनि पेटजन्य रोगहरू, लुतो, रौँ झर्नी, आँखाका रोगहरू अनि यौन सम्बन्धी रोगहरू सर्यो भने मान्छेलाई त्यसको औषधि चाहिँ कसले गर्ने नि फेरि. यो समस्या हामी जानी जानी कसरी निम्त्याउने. म त यो जङ्गली जन्तुलाई त्यसरी पाल्नुपर्छ भन्ने कुरा त्यति राम्रो लाग्दैन मलाई. त्यसो भए बरु सामूहिक रूपमा कुनै निश्चित ठाउँमा सामूहिक रूपमा नै त्यो पाल्नु चाहिँ उपयुक्त हुन्छ. हो, बरु सामूहिक रूपमा पाल्ने, बरु त्यसबाट केही फाइदा हुन्छ भने फाइदा लिन खोज्ने होइन. अब संसारमा अहिले राता बाँदरहरूको अध्ययन अनुसन्धानबाट थुप्रै औषधिहरू बनेका छन्. ती औषधिहरू बनाउनुको लागि नेपाल सरकारले पनि पहल गर्ने, ठाउँ ठाउँमा अनुसन्धान केन्द्रहरू राख्ने, त्यस्तो गरेर पो त्यसलाई घटाएर अनि जनतालाई राहत दिनुपर्छ. जसले गर्दा जनताले काम पनि पाउलन् त्यस्ता अनुसन्धान केन्द्रमा. अनि ती बाँदरहरू बदमासी गर्ने बाँदर समूह, किनभने हरेक जङ्गलका सबै समूहले आएर बाली नोक्सान गर्दैन. मैले पनि अध्ययन गर्दाखेरि बाँदरकै विषयमा कुरा गर्दा नि यहाँको अध्ययनले चाहिँ के भन्छ, जस्तो कस्ता प्रजातिका बाँदरहरू चाहिँ यो बाली नाली ध्वस्त पार्ने त्यो स्वभावका बाँदरहरू हुँदो रहेछन्? धेरै जसो बाँदरहरू चाहिँ नि धेरै जसो नेपालमा भएका यो तिनवटा जातका बाँदर छन्, रातो बाँदर, पहरे बाँदर र लङ्गुर बाँदर. त्यसमध्ये यो रातो बाँदरहरू अलि बढी बदमास छन् किनभने उनीहरूले मान्छेले गरेका कुरा चाँडै सिक्ने हुनाले ठाउँ ठाउँमा उनीहरूले बाली नाली नोक्सान गर्नेदेखि लिएर चिजबिजहरू खान पनि जानिसके. काठमाडौँमै हेर्नुहोस् न, पशुपति र सोहेमुमा फ्रुटी चाउचाउ सबै खान्छन्, तर जङ्गलमा गएर दिनुभयो भने त्यो देखेर भाग्छन् उनीहरू, तर्सिन्छन्. यसको मतलब उनीहरू चाँडै सिक्न सक्ने भएको हुनाले र उनीहरूले चाँडै नै टेस्ट गरेर चाँडै नै परीक्षण गरेर खानेकुरा हो, मान्छेले खाइरहेको हो अथवा मान्छेले लगिरहेको हो भने गर्छन्. त्यस कारण रातो बाँदर सबभन्दा बदमासको रूपमा देखिन्छ. अब यसले जम्मा चाँडै मिल्न पनि सक्छ. यसको घाँटीमा दुईवटा पोका हुन्छ जसले गर्दाखेरि उसले नचपाइकन त्यहाँ थुपारेर राख्छ र पछि सुरक्षित ठाउँमा गएर फेरि उग्राएर खान्छ. त्यस कारण यो बाँदर एक नम्बरमा पर्छ बदमासीमा. अनि कहीँ कहीँ चाहिँ लङ्गुर बाँदर नि पर्छ, तर लङ्गुर बाँदरले त्यसरी जम्मा गर्न नसक्ने हुनाले एउटा मकैको भाँगो भाँच्यो भने पनि मान्छेले कराउना साथ ऊ भागिहाल्छ, उसले खाएर अथवा मुखमा राखेर हिँड्न सक्दैन. तर अर्को पहरे बाँदरले पनि अलिअलि सक्छ, तर पहरे बाँदर नेपालमा एकदमै थोरै छ, मध्य पहाडी भागमा मात्रै छ. र यो राता बाँदर पनि सबैतिर भएको हुनाले सबैतिर यसैको दुर्बखान सुरु भइरहेछ कि, यसैले दुःख दिइरहेछ, यसैका दुर्गुण बारेमा कुरा भइरहेका छन्. अनि फेरि औषधिको परीक्षणमा सबभन्दा काम लाग्ने फेरि यही बाँदर हो. बेहोराले अब भारतमा अरू देशहरूमा सबैमा काम लगाएका छन्, भारतमा भयो, अब उसमा बङ्गलादेशमा, थाइल्यान्डमा, सिङ्गापुरमा, अमेरिकामा, जापानमा, चिनमा, सबैमा यो बाँदरहरू यो बायोमेडिकल रिसर्च भन्छ औषधिजन्य विज्ञानमा परीक्षणका लागि हजारौँ बाँदरहरू राखेर पालेर अनुसन्धान गरिन्छ. अब के त्यस्तो गर्नु पर्यो, के होइन भने सबैलाई हटाउन सक्नु पर्यो, के होइन भने बाली नालीमा सबै पालिकाले एकदम बिजुलीको तार राखेर 24 घन्टा 5-10 वाटको झट्का लाग्ने गराउनु पर्यो, होइन भनेदेखि यो त सम्भवै छैन. हामी र बाँदरको बिचमा प्रतिस्पर्धा हो, कसरी जोगाउनु.
अन्तिममा जस्तो हुन त यहाँले के गर्ने भन्ने विषयमा धेरै सल्लाह अघि दिनुभयो, यद्यपि यति बेला किसानहरूको पनि साह्रै त्यो टाउको दुखाएको विषय बनिरहेको होइन, गाउँपालिकाका जो जनप्रतिनिधिहरूलाई पनि अब त्यो किसानको टाउको दुखाइले उहाँहरूको पनि टाउको दुख्ने नै भयो, यस्तो अवस्थामा तत्कालका लागि हुन्छ नि लामो समयको अध्ययन अनुसन्धान गरेर निकाल्ने एउटा निचोड एउटा होला, तर तत्कालका लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा यहाँलाई सोद्धाखेरि तत्कालको लागि सम्बन्ध राम्रो कुरा के भने नेपालमा साँच्चीकै जनताको हितमा धेरै कम काम भएका छन्। पालिका क्षेत्र पालिका लेभलमा जनप्रतिनिधि यदि जनताकै हितमा काम गर्न चाहन्छन् भने उनीहरूलाई हरेक जनताको हरेक घर परिवारका कति जग्गा छन्, कति बारी छ, कति मकै उत्पादन हुन्छ भन्ने कुरा गाउँ गाउँमा ओडा ओडामा सबैलाई सबैको थाहा छ, कसैको दुई मुरी होला, कसैको दस मुरी उत्पादन होला। अब हामी के गरौँ भने गाउँपालिकाले रेकर्ड राखौँ त, कति रोपनीमा कति भिर पाखामा कति रोपनी खेतमा उनीहरूले बाली लगाए, परम्परागत रूपमा कति वार्षिक उनीहरूको उत्पादन हुन्थ्यो, भोलि असोज कात्तिक लागिसकेपछि मकै भाँच्ने बेला कति भयो, त्यो ठाउँको ठाउँ एउटा गाउँपालिकाको एउटा कर्मचारी गएर भरेर नापेर हेरेर गर्न सकिहालिन्छ नि, कुन ठुलो कुरा भएर त्यो गाउँपालिकाका मान्छेहरू वडा सदस्यहरूले उनीहरूकै रोभरमा यति पाठी तिम्रो आयो, दस मुरी आउने ठाउँ आठ मुरी आयो भनेपछि दुई मुरी तिम्रो नोक्सान भयो, भनेको क्षतिपूर्ति दिने भन्नुभयो, क्षतिपूर्ति गाउँपालिकाले क्षतिपूर्ति दिने, किनभने अनेकौँ अरू कुराहरूमा हामी चाहिँ अगाडि बढेको देखिन्छ, जनताको हितमा त्यति त गर्नु पर्यो नि त, उनीहरूले चाहिँ गाउँ गाउँको त रेकर्ड हुन्छ नि, ए बाबा सबैले सबैको कुरा थाहा हुन्छ, तपाईँ र म एउटै गाउँमा बस्नेले तपाईँको र मेरो कति उत्पादन हुन्छ वार्षिक, बाबु बाजेदेखि कति हुँदै आयो सबै थाहा छ नि, त्यो क्षतिपूर्ति एउटा भयो होइन, तत्कालिक बाँदरबाट जोगिनका लागि यही नै गर्नुहोस् भन्ने चाहिँ त्यस्तो, अब तत्कालिक बाँदरबाट जोगिनको लागि चाहिँ यो बाँदर चाहिँ नि बिहान उज्यालो भएदेखि हँध्यारो मजाले नभएसम्म सक्रिय हुन्छ, त्यति बेलामा हरेक वडामा पाए पर्ने ठाउँमा त्यो रक्वाली गर्ने अथवा भनौँ न एउटा खबरदारी गर्ने समूह बनाएर दुईजना तिनजनाको समूह बनाएर तिन ठटाएर हुन्छ कि अब भनौँ न बारुद पड्काएको जस्तो पड्काएर हुन्छ कि अथवा लखटेर हुन्छ कि अथवा कुकुरहरू लगाएर हुन्छ कि, किनभने पहाडतिर भोलि कुकुरहरू त्यसो गर्दाखेरि पनि जस्तो केही ठटायो केही पड्कायो होइन केहीले हान्न खोज्यो भने पनि बाँदरहरू नतर्सिने भए भन्ने चाहिँ यो धेरै किसानहरूको यो खालको त्यस्तो नतर्सिने एकदमै कम हुन्छन्, त्यो नतर्सिने जुन बाँदरहरू छ त्यो दुईवटा चारवटा आठवटा दसवटा होला त्यसलाई समात्ने, समातेर गाउँपालिकाको एक ठाउँमा चिडियाखाना जस्तो बनाउने, त्यो गाउँपालिकामा घाइते पक्रिएका अथवा घाइते भएर उद्धार गरिएका अथवा कहिलेकाहीँ गाउँ पसेका चितुवा हुन्छन्, चितुवाको बच्चा हुन्छन्, मलसाँपहरू हुन्छ, चरा हुन्छन्, बाँदर हुन्छन्, तिनीहरू राखेर सानसानो चिडियाखाना बनाउने, अरू कुनै उपाय नै अरू थप गर्न सकिन्न। हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। हजुर हस्, धन्यवाद।